नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। यज्ञ बहादुर थापा, उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, कानुन न्याय तथा संसदीय मामिला मन्त्री, निरन्तर एउटा लामो अनुभव प्राप्त व्यक्ति, झन्नै 11 वर्ष कास्कीको नेपाली काङ्ग्रेसमा सभापति भएर काम गर्नुभयो। 2036 सालमा नेभी सङ्घको, जुन बेला नेभी सङ्घले एउटा मुभमेन्ट प्रारम्भ गर्यो र त्यसले एउटा काहीँ न काहीँ परिवर्तनको एउटा सन्देश पनि प्रवाह गर्यो। 36 सालमा जनमत सङ्ग्रह हुने एउटा बाध्यात्मक अवस्था सृजना गर्यो। त्यस बेला उहाँ नेभी सङ्घको उपाध्यक्ष पनि हुनुहुन्थ्यो। बिपी कोइरालाले पत्याएका अलिक भद्र स्वभावका यज्ञ बहादुर थापा एकपटक उहाँ 2070 सालमा सम्भवतः चुनाव जित्नुभयो र चुनाव जित्नका लागि असल हुनु, राम्रो हुनु मात्रै यथेष्ट हुँदो रहेनछ। यसपटक उहाँले चुनाव पराजयको सामना गर्नु पर्यो। कास्कीमा उहाँ पराजित हुनुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री यज्ञ बहादुर थापासँग आज म समग्रमा पछिल्लो राजनीतिक घटनाक्रम अनि यो नेपाली काङ्ग्रेसको पराजयको विषयलाई अनेक ढङ्गले काहीँ न काहीँ पार्टीमा विभाजित मानसिकता त्यस्तो पनि छ भनेर भनिन्छ। समग्रमा आज म उहाँसँग पछिल्लो काहीँ न काहीँ जनचासोलाई उहाँ मार्फत म सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँ। हजुर, धन्यवाद। म अब सिधै विषयमा प्रवेश गरेँ। सबैको चासो भनेको के विषय रह्यो भने, यत्रो इतिहास भएको काङ्ग्रेस र अन्तर्राष्ट्रिय शक्ति तागतहरूले एउटा पत्याएको एउटा डेमोक्रेटिक छवि छ काङ्ग्रेसको, जुन खालको छवि छ अरू कसैको छैन। संसारले पत्याएको एउटा पार्टी छ, त्यही कारण लामो समय यो रही पनि रह्यो, मान्छेको मन मस्तिष्कमा रही पनि रह्यो। तपाईँहरूले जुन परिवर्तन ल्याउनु हो, लोकतन्त्र तपाईँहरू भन्नुहुन्छ, हिजोका दिनमा प्रजातन्त्र भन्नुहुन्थ्यो, तर बडा मैले यो भाषा अलि अन्यथा होला, शर्मनाक पराजय जस्तो प्रत्यक्ष प्रतिनिधि सभाको निर्वाचनमा तपाईँको उपस्थिति 23 काङ्ग्रेसको इतिहासमा योभन्दा अविगत, यसअघि मैले चाहिँ बुझेको छैन, यो के को उपज हुनसक्छ? तपाईँ एउटा जिम्मेवार असल पात्र, मैले भने बारम्बार, तर पनि तपाईँ हार्नुभयो, मानिस त्यसले मात्रै चुनाव जित्नु रहेछ भन्ने पनि एउटा सन्देश जान्छ। के कसरी बुझ्नु भएको छ, यो के को उपज हो जस्तो लाग्छ यहाँलाई? होइन, तपाईँले भने जस्तो नेपाली काङ्ग्रेसले यसचोटिको निर्वाचनमा तपाईँको भाषामा सर्वनाक नै सही पराजय भोगेको, यथार्थमा काङ्ग्रेस हारेको साँचो हो। पार्टीको पनि व्यक्तिगत जिन्दगानी जस्तै पार्टीको पनि जिन्दगानी हुन्छ। नेपाली काङ्ग्रेसले यस प्रकारका आरोह अवरोह उतार चढाव धेरै भोगेको छ यसको जिन्दगानीमा। तर पछिल्लो चोटि यसैमा जाउँ, हामी हारेका छौँ काङ्ग्रेस। 64 सालमा पनि लगभग यस्तै पराजय हामीले भोग्नु परेको हो र हामीले 64 हार्यौँ, 70 हामीले नेपाली जनताले सबभन्दा ठुलो पार्टी हामीलाई बनाए र फेरि 70 हार्यौँ। अब यसका लागि धेरै चर्चा परिचर्चा धेरै समीक्षा यसको गर्न सकिन्छ, तर झट्ट हेर्दा त्रिकोणात्मक राजनीति, त्रिकोणात्मक निर्वाचनको मैदानमा त्रिकोणात्मक लडाईँ हुँदै आएको थियो। खास गरी नेपाली काङ्ग्रेस, एमाले, माओवादी पछिल्लो निर्वाचनमा, अहिलेको निर्वाचनमा वाम गठबन्धन भनेर भनियो, जसमा नेकपा एमाले जो लगभग काङ्ग्रेससित तीव्र प्रतिस्पर्धामा छँदै थियो, त्यसमा माओवादी पनि जोडिएपछिको परिणाम हो यो। गणितीय हिसाबले पराजयको, जहाँ समानुपातिकको मत परिणाम हेर्नुभयो भने त्यहाँ काङ्ग्रेसले धेरै गुमाएको छैन, तर यो प्रत्यक्ष बहुमतीय प्रणालीमा हामी हार्यौँ। एउटा प्रमुख कारण वाम गठबन्धन, दुईवटा पार्टीको गठजोड नै हो। जहाँ तपाईँले हेर्नुभयो भने, पछिल्लो निर्वाचनको आँकडा हेर्नुभयो भने, नेकपा एमाले र कङ्ग्रेस, हामीहरू ठुलो पार्टी हामी बन्यौँला, नेकपा एमाले सेकेन्ड पार्टी बन्दै गर्दा पनि धेरै ठुलो अन्तर थिएन, तीव्र प्रतिस्पर्धामै थियो पोजिसन जोडिएपछि।
ले निकालेको स्वाभाविक परिणाम हो. अब तपाईँ फेरि त्यसमा छिद्रान्वेषण गरेर अझ गहिरिएर गहिरिएर जानुहुन्छ भने हाम्रो नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस जस्तो रहेन भन्न सक्नुहुन्छ. नेपाली काङ्ग्रेसले निर्वाचनमा यसले यो सधैँ भन्ने गरेको अन्तर्घातलाई कारण देखाउन सक्नुहुन्छ. नेपाली काङ्ग्रेसले विगतमा गरेका सरकारमा हुँदा बसेका सबै राम्रा कामहरू पनि गरेको छ. कहिले कहिले नराम्रा कामको बढी चर्चा हुन्छ, त्यसलाई पनि गर्न सक्नुहुन्छ. तर मलाई सोध्नुहुन्छ भने त्रिकोणात्मक निर्वाचनको मैदानमा त्रिकोणात्मक लडाइँ भइरहँदा दुईवटा सर्त मिल्दा मैले निर्वाचनको जीवराज्य एकता कुरा निर्वाचनको बेलामा नि भनेको थिएँ आयो यो परिणाम साँचो हो, नेपाली काङ्ग्रेस हारे साँचो हो. तर हो के भने मैले एउटा उदाहरण दिँदै बच्चामा हामीहरू स्कुल जाँदै गर्थ्यौँ. स्कुलमा जाँदै गर्दाखेरि कहिले कहिले झगडा तगडा हुन्थ्यो अनि के अरे आज यसलाई म लडाउँछु भन्ने कसै बच्चालाई लाग्यो भने अनि आफू एक्लैले नसक्ने भएपछि तर म मिलेर यसलाई हान भनिन्थ्यो र दुईवटा मिलेर लडाउने. सुरुका दिनमा नेपाली काङ्ग्रेसको पोजिसन तपाईँ पाउनुहुन्छ लाई पराजित गर्नको लागि दुईवटा मिल्नुपर्छ है भन्ने आशयका साथ मिलेर त्यसको स्वाभाविक परिणाम हो कि दुईजना मिलेर एउटासित लडे जस्तो दुईवटा पार्टी मिलेर एउटासित लडे गर्दाखेरि वाम गठबन्धन दुईवटा पार्टी मिलेकै कारणबाट हो मूलभूत कारण. मैले यहाँलाई भने नि यहाँ बिपी कोइरालाले नि पत्याएको नेपाली काङ्ग्रेसले अहिलेसम्म पनि एज अ आफ्नो पार्टीलाई मार्केटिङ गर्दा सबैले बिपीको नाम नै काहीँ न काहीँ सेल गर्छ है. बिपी कोइराला बारम्बार म काहीँ न काहीँ अलिकति सैद्धान्तिक विषय जोड्छु है. बिपी कोइराला बारम्बार भन्ने गर्नुहुन्थ्यो वामपन्थीहरूसँगको सहयात्रा सहकार्य काङ्ग्रेसका लागि अलिक घातक हुनुहुन्छ, त्यस कारण काहीँ न काहीँ डिस्टेन्स मेन्टेन गर्नुपर्छ भन्ने दृष्टिकोण राख्नुहुन्थ्यो. तर पछिल्लो समयमा नेपालको सन्दर्भमा 21औँ शताब्दीमा वामपन्थ तागतको जुन खालको यो उदय अर्थात् जुन खालको प्रभुत्व नेपालको सन्दर्भमा भयो नि यो काङ्ग्रेस काहीँ न काहीँ बाटो त्यो ट्र्याक आउट डिरेल भएको उपज हो कि कतिपय काङ्ग्रेस झन् यसरी पनि भन्दा रहेछन् के अब यो विषयलाई आगामी दिनमा कसरी सच्याउने कुनै त्यस्तो सोच पनि बनाउनु भएको छ कि अब जे भयो ठिकै भयो तर समग्रमा वामपन्थहरू जबरजस्त नेपालको राजनीतिमा प्रिभेल गर्यो के यसलाई दीर्घकालीन नेपालको राजनीतिमा के इम्प्याक्ट पार्छ र काङ्ग्रेस कसरी सोचिरहेछ यस सन्दर्भमा बताउनुहोस् त. जीवराजी सम्भवत धेरै म मिडियामा कम छु कि आजभोलि छु यतिखेर अलिकति यो पिरियडमा कानुन मन्त्रीको नाताले प्रचार मोह नखोज्ने मेरो स्वभावका कारण हो या त्यो मेरो उपाय छ छैन म जान्दिनँ. तर आज म पहिलोचोटि त यो महत्त्वपूर्ण तपाईँसित यो टेबलमा छु र एउटा गहन प्रश्न मैले जुन आइदिए हुन्थ्यो यसका बारेमा चर्चा भइदिए हुन्थ्यो पार्टीभित्र पनि यसको बहस भइदिए हुन्थ्यो भन्दै तपाईँले भन्नुभयो बिपी कोइरालाले बार बार भन्ने गरेको वामपन्थीहरूको सहकार्य वामपन्थीहरूको डिस्टेन्समा रहनुपर्ने कुरामा कहीँ काङ्ग्रेस त्यो बाटोबाट ड्रेल भएर चुकेर को आएको यो परिणाम हो कि वामपन्थीहरूको यत्रो तपाईँको भाषामा एउटा विजय भन्नुहोस् होइन. बिपी कोइरालाका बारेमा अन्य बिपी कोइरालालाई बुझेनन् मान्छेहरू भनेर म मात्रै बुझेँ भन् बुझ्छु भने म भन्दिनँ. बिपी कोइराला कम्युनिस्टहरू र वामपन्थको उहाँ विरोधी भनेर त्यस्तो विरोधी होइन. उहाँले मसित लिएको इन्टरभ्यूमा मैले सुनेको छु एकदम मेलमिलापको बारेमा वामपन्थी त्यति बेलाको लेफ्टहरूको धेरै ठुलो विरोध धेरै प्रचण्ड विरोध मानु प्रचण्ड त्यति बेलाको पञ्चहरूको भन्दा पनि त्यति बेलाको माले त्यति बेलाका अन्य राष्ट्रव्यूहरूका गतिविधि म झल्झली सम्झन्छु र हामी पनि बहस गर्थ्यौँ बिपी कोइरालासित र मैले त प्रश्न पनि गरेको छु कम्युनिस्टहरूको बारेमा उहाँले एकचोटि अब समय छैन त्यो यस्तो प्रश्न छ म यसैमा तपाईँसित धेरै अर्को अनौपचारिक छलफल गर्नलाई कुरा दिन मैले त प्रश्न गरेको छु. यता पाल्पामा उहाँले भाषण गर्दै जाँदा स्वाभाविक ढङ्गले भन्नुभयो कि साम्यवादमा प्रजातन्त्र जोडिदियो भने प्रजातान्त्रिक समाजवाद हुन्छ समाजवादबाट प्रजातन्त्र झिकिदियो भने साम्यवाद हुन्छ भनेपछि मैले तत्काल उहाँसित इन्टरभ्यू लिएर भने सान्दाजु तपाईँले त भन्नुभयो खालि यो पोइन्ट गर्नुभयो तर यसले त प्रजातन्त्रका बारेमा मात्रै मतभेद छ कम्युनिस्टहरूसित कि हाम्रो
सांस्कृतिक आर्थिक आदि इत्यादिमा मतभेद छैन भन्दा उहाँले भन्नुहुन्थ्यो, तिमीले भनेका मतभेदहरू भिन्नताहरू लाक्षणिक हुन्, मौलिक भेदभेद प्रजातन्त्रैसित हो। अब त्यो व्याख्यामा नजाऊ, म तपाईँलाई जल जल्दी सम्झन्छु। उहाँले भन्नुभयो कि कम्युनिस्टहरूलाई पनि मेरो मेलमिलापको नीतिले साख्य भावले सम्बोधन गर्छ जब कम्युनिस्टहरूले प्रजातन्त्र मान्छन्, राष्ट्रियता मान्छन् भने। तर उहाँको विश्लेषण त्यतिखेर के थियो भने कम्युनिस्टहरूले प्रजातन्त्र मान्दैनन् र त्यति बेलाको परिस्थितिमा उहाँको गुनासो के थियो भने अमुक देशको विदेश नीतिको अङ्ग भएर जब कम्युनिस्टहरू चल्छन् भने त्यतिखेर मेरो कम्युनिस्टहरूसित भिन्नता छ। होइन भने राष्ट्रियतालाई राष्ट्रियता मान्ने हो, प्रजातन्त्र मान्ने हो भने मेरो मेलमिलापको नीतिले पनि कम्युनिस्टहरूलाई पनि साक्य भावले मेरो शब्द छ साक्य भावले मेरो मेलमिलापको नीतिले सम्बोधन गर्छ भनेर उहाँ भन्नुहुन्थ्यो। अब यसको बारेमा पछि कुरा गरौँ। अब आउँदै जाँदा भन्नुलाई कि त तेरो गणेशमानले के गरे त त्यसो भए, तपाईँ प्रश्न गर्नुहोस्, मलाई सोध्नुहोस् कि तेरो गणेशमानले त्यसो भए त कम्युनिस्टहरूसित मिले त बिपीले यसो भन्दा भन्दै हो। अब म तपाईँलाई भन्छु मिलेको साँचो, बिपीले भनेको जस्तो प्रजातन्त्र नमानेको स्थितिमा कम्युनिस्टहरूसित भएको मत भिन्नतालाई तपाईँ 46 सालको वाम मोर्चा बनाउन गणेशमानजीले भनिरहँदा राखेको माग सम्झनुहोस्, बहुदलीय प्रजातन्त्रको लागि भनेर। फेरि बिपीको ड्रिल होइन, बिपीले भनेकै कुराहरूलाई सिखो गर्दै गणेशमानजीले बहुदलीय प्रजातन्त्रको लागि लड्ने हो नि है भनेर वाममोर्चा भयो। अब तपाईँ भन्नुहोला गिरिजाप्रसादमा आउनुहोस् न, तपाईँ गिरिजाप्रसादको बारेमा के भन्नुहुन्छ? त्यहाँ पनि मेरो भनाइरहन्छ, गिरिजाप्रसादले माओवादी जस्तो सशस्त्र द्वन्दमा होमिएको पार्टीसित वार्ता गरिरहँदाखेरि पनि भन्नुभयो कि लोकतन्त्र मान्ने कि नमान्ने। लोकतन्त्र मात्र लेखेन, सातपदीमा पूर्ण लोकतन्त्र लेखिएको छ। प्रचण्डको तपाईँ इन्टरभ्यू सुन्नुभएको छ, तपाईँहरूलाई झन् याद होला। जब प्रजातन्त्र मान्छे त्यहाँबाट आएको, अब तपाईँको प्रश्नमा त्यही हो बिपी कोइरालाका बारेमा। अब अलिकति समय पाएको भए म कन्भिन्स गर्न सक्थेँ तपाईँलाई, होइन कि गिरिजाप्रसाद कोइरालाले पनि। अब पहिलो भेटघाटमा त प्रचण्डले आफैले भन्नुहुन्थ्यो म तपाईँ म बहुदल मान्छु या लोकतन्त्र मान्छु, तपाईँ गणतन्त्र मान्नुहोस् कि भन्ने खालको वार्ता भयो भन्ने सुन्छु। त्यो आफ्नो ठाउँमा छ, त्यसैले अहिले पछिल्लोचोटि त्यति सम्झनुहोस् बिपी कोइरालाले त्यो भन्नुहुन्थ्यो, गणेशमानजीले बहुदलीय लोकतन्त्रको कुरा गर्नुभयो, गिरिजाप्रसादले लोकतन्त्रको कुरा गर्नुभयो। पछिल्लो दिन म तपाईँले सोध्ने कुरामा मै प्रवेश गरिदिउँला, शेरबहादुर परसमाने प्रधानमन्त्रीज्यूले अधिनायकवादको कुरा गर्नुभयो, होइन काङ्ग्रेसले यो भनेको कुरा अहिले सब अहिले जनताले जनतामा यो स्थापित भएन भन्ने कुरा आउँछ। त्यहीँ यहीँनिर आउँदा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भन्नुहोस् त्यसलाई अङ्ग्रेजीमा हामी डेमोक्रेसी नै भन्छौँ लाई राख्ने हो भने कहिले कहिले साथीहरूको बिचमा हामीहरू चर्चा हुन्छ, दाइ के भएको यो मतलब अरे भएको केही छैन। कम्युनिस्टहरू लेफ्ट अहिले वाम गठबन्धन लोकतन्त्रलाई इमान्दारितापूर्वक आत्मसात गरेको, जस्तो कि हामी एमालेका बारेमा कहिले कहिले भन्थ्यौँ नि, जब जहाँ आयो भने मनोज भण्डारीले केही परिवर्तन ल्याए त, प्रतिस्पर्धाको कुरा, आवाधिक निर्वाचनको कुरा, होइन एमाले बस अलिकति लोकतान्त्रिक हुँदैछ भन्ने मूल्याङ्कन हामीहरू गर्थ्यौँ। र म साथीहरूलाई भन्छु, उयो तपाईँ लज्जाजनक शर्मनाक जे भन्नुहोस्, काँसको जिन्दगानीमा उतार चढाव आएकै छ, मलाई 36 सालको जनमत सङ्ग्रहमा बहुदल हार्छ भन्ने किञ्चित लागेको थिएन। त्यति बेला हामी 36 सालमा 22 वर्षको म थियौँ, प्रतिबन्धी नेपाली कङ्ग्रेसको महामन्त्री थियौँ, जुन दिन त्यो तपाईँको निर्वाचनको परिणाममा मलाई याद छ 100-150 नेभिसङ्घका विद्यार्थीहरू हाम्रो म बसेको बाधापाटनमा बस्दा आएर धुरुधुरु रहेको मलाई याद छ। प्रथम लुच्चिनामा बहुदलले पनि हार्छ कहिले कहिले, एउटा निर्वाचन हारेर तपाईँ त्यसको त्यसलाई जुनसुकैको पराजयको नाम दिनुहोस्, त्यो पार्टीको एउटा पार्ट हो, एउटा मोर्चामा एउटा लडाइँमा हार्यो। म भन्छु कङ्ग्रेस अब अर्को निर्वाचनमा फेरि तङ्ग्रेर आउँछ, राजनीतिक जीवनमा हार जितलाई स्वाभाविक रूपमा पर्छ, होइन। अब त्यही अघि तपाईँको प्रश्नमा जाँदाखेरि म के भन्छु भने साथीहरूलाई मैले भन्ने गरेको, प्रजातन्त्र भनेको यो लोकतन्त्र भनेको यही हो, आफ्नो विचार प्रस्तुत गरेर जनताबाट अनुमोदित भएर आएर सत्तामा जाने कुरो यही बस प्रजातन्त्र हो।
यसमा चिन्ता मान्ने यसमा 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 नि कोही लोकतन्त्र भन्छन् कोही प्रजातन्त्र हुन्छ तपाईँले यसको जवाफ अघि नै दिइसक्नुभयो डेमोक्रेसी हो जे जे व्याख्या गर्नु यो विषयलाई बारम्बार काहीँ न काहीँ प्रश्नको रूपमा काङ्ग्रेस जन्मै पनि किन वामपन्थीहरूलाई वामपन्थीहरूलाई व्यवस्थापन गर्ने नाममा वामपन्थीहरूलाई कुनै न कुनै ढङ्गले सम्बोधन गर्ने नाममा काङ्ग्रेस बाहिरियो काङ्ग्रेस काङ्ग्रेस त्यसरी बाइपास हुँदैन हजुरबाजु म तपाईँलाई अब भेट होला पाँच छ वर्षपछि म खालि यो भन्नका लागि अँधारोमा ढुङ्गा हानिरहेको छैन हेर्नु होला पाँच वर्षपछि म भन्दैन दुई हामी जुन प्रकारको निर्वाचन प्रणालीमा गएका छौँ त्यसबाट दुई तिहाई मत एउटै पार्टीले ल्याउँछ यो कसैले यो दम्ब नपाल्दा हुन्छ हामीहरू सबभन्दा ठुलो पार्टी भएर आउँछौँ भनेर मैले खालि भन्नका लागि यो खालि क्यामेरा टिभीको अगाडि छु जनता होइन म विश्लेषण गरिरहेको छु तर तपाईँले भनेको यो पराजयका कारणहरू खेलाउँदा दुईवटा पार्टी मिलेर पनि हो केही हाम्रा व्यवस्थापक केही कमजोरी छन् केही हाम्रा निर्वाचनमा जस्तो म तपाईँलाई भनौँ फ्रेङ्कली भनौँ दुईवटा पार्टी लड्दाखेरि कतिपय काङ्ग्रेसलाई कतिलाई लाग्यो होला नि दुईवटा पार्टी कसरी गाह्रो छ नि एउटै पार्टीभित्र त निर्वाचन अभियान अलिकति स्वच्छ अलिकति त्यो जसरी जानुपर्थ्यो त्यसरी गाह्रो छैन भन्दा अहिलेको निर्वाचनमा दुईवटा पार्टी चुनाव लडिरहँदा एउटा पार्टी जस्तै उहाँहरूको एउटा प्याकअप एउटा टाइ अफ देखियो त्यसले पनि वाम गठबन्धनको मत भन्नुहोस् बढी आएर धेरै सिट गठबन्धनको आएको छ तर कङ्ग्रेस नेपालको राजनीतिको यो भइरहन्छ तर नेपाली काङ्ग्रेसमा त पहिला भन्छु यो कङ्ग्रेसमा म 40 वर्षभन्दा बढी बिताएको छु मैले अघि भने कुनै उपदेशात्मक मेरो लय होइन यो मेरो वर्मले भन्छ मेरो आत्माले भन्छ र मेरो विश्लेषणले भन्छ यो अजीब अजीब पार्टी अजीब अर्कै धातुबाट भनेको पार्टी हो तपाईँको यो त्यो अनेकौँ अन्डर खाँदाखेरि पनि अनेकौँ लाघात प्रतिघात खाएर लद्राममा पारेर छिचार्दा पनि बिस्तारै बोरिन्छ बिस्तारै हुन्छ तर कहीँ कहीँ यसका भनौँ न गिजाप्रसादलाई म नै हो म लगायतकै साथीहरू नै हो दिलेन्द्र बडो जब टिचिङ हस्पिटलमा देखेदै थिएँ म 64 सालमा गिजाबाबु यो चुनाव त कहाँ गाउँमा गइसाध्दैछ नि के गर्दै हार्ने जस्तो भइसक्यो म आफै हो मेरो कान हो सुनेको कि म लगायत केही साथीहरू कान हो कि हेर चुनाव गर्नु नै छ गर्नुपर्छ मैले तिमीहरू दुई चार ठाउँबाट हारौला तर लोकतन्त्रले जित्छ संविधान सभाको निर्वाचन भन्नुभएकै हो यसमा उहाँको कुनै ल बाध्यात्मक भनाइ अभिव्यक्ति थिएन त्यत्रो पार्टी हो के यो अब अलिकति पार्टी हो यो तर काङ्ग्रेसमा तीव्र प्रतिक्रिया उत्पन्न भयो नि यो चुनावको सन्दर्भमा गुट उपगुटको मिटिङ चलिरहेको छ अरे यो विभिन्न जिम्मा लिनुपर्ने कुरा आयो अरे नेतृत्वको अयोग्यता अक्षमताको विषय उठ्यो राजीनामाको विषय पनि उठिरहेछ काङ्ग्रेस अलिक अप्ठ्यारोमै प्रवेश गर्दैछ कि जस्तो काङ्ग्रेस जब तपाईँ झट्याक एउटा काङ्ग्रेसलाई झगझगी त टटल नि त जनताले पहिला मत अहिलेको निर्वाचनको परिणामले काङ्ग्रेसलाई झगझोर गर्यो कि टटल्यो कथासम्म तेरो बिउजाउने भन्छन् नि ए के भयो तँलाई एक के हो त त्यही हो जस्तो एउटा झट्का काङ्ग्रेसले महसुस गरेको छ गर्नुपर्छ तपाईँले भने जस्तो विभिन्न ठाउँमा विभिन्न बैठकहरू केन्द्रीय सदस्यहरू या सा नेताहरूका बिचमा काङ्ग्रेसलाई अब कसरी अगाडि बढाउने भने चिन्ताका साथ भएका बैठकहरू ले पनि एउटा यसै एउटा निर्णय त नभनौँ एउटा पार्टीलाई ट्र्याकमा हिँडाउने कुरामा केही मद्दत पुर्याएको छ अहिले त निर्वाचन परिणाम आउनै बाँकी छ ए देशको राजनीति कहाँनिर अड्कियो भने निर्वाचन परिणाम आउँदैछ वाम गठबन्धनले जित्दैछ बहुमत पनि ल्याउँदैछ त्यो पनि साँचो हो दुर्भाग्य के दुर्भाग्य भन्न सम्मन्त्री छु मैले धेरै कटु कुराहरू नगरौँ अरू पार्टीका बारेमा मत परिणाम आउँदैछ मत गन्न बाँकी छ निर्वाचन आयोगले भन्न बाँकी छ निर्वाचन ऐनले नेपालको संविधानले त्यो कुरा किटेर भनेको छ त्यो हुनै बाँकी छ
भन्दै भनिँदै छ कि छिटो सत्ता चोर भनिँदै छ कि प्रधानमन्त्री बन्नु पर्यो. अब यो तनावमा अहिले पछिल्ला दिनमा तपाईँ देख्नुहुन्छ भने बार बार भनिन्छ प्रतिस्पर्धाको नियुक्ति कहिले हो नियुक्तिमा धेरै ढिला गर्नुपर्छ बार बार भनिँदैछ. संविधान के अरे राजधानी अस्थायी राजधानी खोइ खोइ सरकारले किन गर्दैन पछिल्लो दिन अस्थिबाट यो साँच्चै के भइरहेको बताउनुहोस् त. यो जनता चाहिँ हुँदै हो प्रदेशको विषय र यो प्रदेश राजधानीको विषय किन सम्बोधन भइरहेको छैन भन्ने. म अस्थिबाट मैले प्रधानमन्त्रीलाई पनि भने क्याबिनेटको बैठकमा पनि भने मैले यो राजधानी टोक्नु पर्यो. तपाईँ पनि त्यही प्रश्न गर्नुहुन्छ मतलब राष्ट्रिय अन्तर्राष्ट्रिय जाने मानेक पत्रकार दिग्गज संविधानविदहरू र दिग्गज ठुला पार्टी साना पार्टीका सबै नेता कुनै पनि कहीँ पनि प्रश्न आउँदा सिधै राजधानी तोक्ने कहिले अस्थायी राजधानी तोक्ने. म यहाँ यो नेपालको संविधान छ बोकेर यहाँले ल्याउनु भएको छ मैले कहिले कहिले त्यो कण्ठ पारेर नै हुँदैछ. यो नेपालको संविधान हो 288 धारा छ यहाँ स्पष्टसँग लेखेको छ. एकमा नेपालको राजधानी काठमाडौँ हुनेछ यसले लेख्यो हो थियो भयो. उपधारा दुईमै के भन्छ भने यस संविधान बमोजिम प्रदेशको राजधानी सम्बन्धित प्रदेश सभामा तत्काल कायम रहेका सदस्य सङ्ख्याको दुई तिहाई बहुमतबाट निर्णय भए बमोजिम हुनेछ. मैले क्याबिनेट बैठकमा भने हामी को प्रदेशको राजधानी तोक्ने केही साथीहरू कुरा उठ्यो हामी को प्रदेशको राजधानी तोक्ने जबकि संविधानले भन्यो 288 दुईले भन्यो प्रदेशको राजधानी प्रदेश सभाको दुई तिहाई बहुमतले निर्णय गरे अनुसार हुनेछ. अनि दुनियाँले भन्यो राजधानी त बोल्दा चल्दा उठ्दा नुहाउँदा सुत्दा जता दुनियाँले भन्न दिनुहोस् प्रदेशको राजधानी तोक्ने प्रदेश सभाले नै हो. हामी को हौँ प्रदेशको राजधानी तोक्ने तोक्न पाइँदैन तोक्छु भन्नु हुँदैन. प्रचार युद्धको यत्रो कस्तो भने बाप यति भन्दाखेरि पनि मलाई यसको सहारा लिनु परेको छ. अहिले तपाईँसित बोल्दा सरकारमा छु मन्त्री छु कस्तो पनि न्याय कानुन संसदीय मामला मन्त्रालय हेरेको छु प्रचार म राख्दिनँ डराएर कुनामा बस्छु डराएर होइन मेरो स्वभाव चुनाव बस्छु. अनि मलाई मेरो बरुमा चाहिँ बोल यज्ञ बोल यता मिनिस्टर भएर होइन कि मिनिस्टर पनि हो पनि बोल र म अब यो यति धेरै ठाउँमा म बोलेँ हिजो र अस्ति खालि यति भन्नुको लागि हे परमात्मा हे जनता जनार्दन आदरणीय नेता जन आदरणीय संविधानविद आदरणीय वरिष्ठ पत्रकार महोदय सबलाई म विन्ती विनम्रतापूर्वक भन्छु प्रदेशको राजधानी पनि थाई र अस्थायी हुन्छ जीवराजी मलाई भन्नुहोस् राजधानी राजधानी हो थाई पनि हुँदैन अस्थायी पनि हुँदैन. अनि त्यो राजधानी संविधानले विविध शीर्षकको 288 धारामा किटेर भन्यो कि दुई तिहाई बहुमतले निर्णय गरेको ठाउँमा हुन्छ अर्थात् प्रदेश राजधानी अहिले तोकिँदैन यो सरकारले तोक्दैन यो पक्का होइन तोक्नु हुँदैन असंवैधानिक हो जस्तो तोक्नु असंवैधानिक सरकारले चाहेर पनि हुँदैन ल सरकारलाई एउटा गुनासो छ अरे अरू पार्टीहरूले सहयोग गरेर अरू पार्टी सबै मिलेर भने कि तोक्नु हुँदैन. त्यसमा अब तपाईँ कङ्ग्रेस अलिक डराएको चाहिँ होइन किनभने विवाद हुन लाग्यो संविधानलाई तपाईँले कोट गरेँ मैले माने यो स्वीकारेँ म पनि कानुनको विद्यार्थी भएको हुनाले स्वीकारेँ. अब बताउनुहोस् त प्रदेश प्रमुखहरूको चाहिँ के गर्दै हुनुहुन्छ. ओ अब तपाईँ प्रदेश प्रमुख मैले यो कुरा स्वीकारेँ नि तपाईँले संविधान कोड गर्नुभयो ठिकै हो चित्तो बुझ्दो नै जवाब आयो प्रदेश प्रमुखको चाहिँ के गर्दै प्रदेश प्रमुख. अब सुरुमा भने खबरदार प्रदेश प्रमुख नियुक्ति गर्न पाउँदैनस् भनियो खबरदार प्रदेश प्रमुख नियुक्ति गरिस् भने तैँले गरेको प्रदेश खान्न भनियो. त्यो आश्चर्यको कुरा थियो. मैले भने हामी ठिङ्ग उभिनुपर्छ यो कुरामा फेरि एक दिन यसो भन्नेहरूले छिटो प्रदेश प्रमुख नियुक्ति गर भन्ने दिन पनि आउँछ तर हामी ठिङ्ग उभिनुपर्छ भन्थेँ मैले. हेर्नुहोस् अब पहिलोचोटि म तपाईँसित फ्रेङ्कली पेस हुन्छ कृपया अब मेरो बडपन एकदम बडा ठिक छ प्लिज. मैले भने जहाँ भन्नु पर्ने थियो भने हामी किञ्चित विचलित हुने काम छैन
दुईटा कुरा मैले अध्यादेशको बारेमा सम्मान राष्ट्रपतिज्यूलाई उहाँको उहाँले बोलाउनु भएर गाएर मैले भने राष्ट्र सम्मान राष्ट्रपतिज्यू म देशको कानुन मन्त्री हुँ तपाईँको नि मन्त्री हुँ मलाई रातभरि निन्द्रा लाग्दैन कानुनको विद्यार्थी होइन संविधान पढ्छु र संविधान पढेका मान्छेहरूसित कुरा बुझ्छु र मैले मनमा कुरा लिएर आएको छु यो अध्यादेश जारी गर्ने गर्नुहुन्न तपाईँले म कल्पना पनि गर्दिनँ हजुरको अगाडि म छु ढुक्क साथ भन्छु जारी हुन्छ तर अलिकति ढिलो भयो भने मैले अब मैले एक दुईवटा राष्ट्रपतिको प्रतिक्रिया त्यस्तो बेला मुस्कुराउनु होला सायद यसले मेरो मनको कुरा भनेछ भन्नुभयो होला मलाई मेरा साथीहरूलाई भन्दै कुनै अब कहिले कहिले भन्छु अब धेरै कुरामा बोल्ने म त्यो स्वभाव मान्छे तर जब मलाई लाग्छ भनौँ यो चिज हुन्छ अध्यादेशको बारेमा म यति ढुक्क थिएँ त्यो जारी गर्नु नै पर्ने थियो संविधानको संरक्षकका नाताले केही काम बुझ्ने या केही कुराहरूमा अलमल भएको साँचो र प्रदेश प्रमुखका बारेमा किन भन्दाखेरि प्रदेश प्रमुखका हकमा तपाईँको जसले जे भने पनि प्रदेश सभाको निर्वाचन नियमावली निर्वाचन ऐन 2074 दफा 62 के भन्यो भने आयोगले पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन परिणाम सहितको प्रतिवेदन निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र प्रदेश प्रमुखलाई बुझाउनु पर्नेछ पहिलो काम निर्वाचन आयोगले प्रदेश सभाको परिणाम अरू त कति छ त्यसको परिणाम बुझाउने कामै प्रदेश प्रमुखलाई हो यो अलि अगाडि पढेको हेर्नुहोस् म केस्रा भनेर म यसरी पढ्दैछु भने त प्रदेश प्रमुख त नियुक्ति गर्ने पर्ने थियो अब हामीहरू गर्छौँ तर हुनु के पर्थ्यो भने जब तपाईँको प्रदेश प्रमुख जस्तो संवेदनशील पद नियुक्ति गर्दाखेरि सबै पार्टीहरूले यो ढङ्गका यस्ता ल्याम त्यसमा भागबण्डको कुरा होइन भागबण्डा शब्द यस्ता मिसाएर यी नाम मध्ये भनेर गर्न सकिन्थ्यो त्यसका लागि प्रधानमन्त्री सदले बैठक ल्याउनु भयो भन्नु होला किन त्यो गर्नु पर्थ्यो भन्दाखेरि मैले कहिलेतिर भन्छु संविधान काङ्ग्रेसको अहिलेको संविधान होइन एमालेको होइन माओवादीको होइन कसैको पनि होइन सबैको हो सबैका मिसाएर संविधान बन्यो अनि सबैको विचार सबैको मिसाएर 7 प्रदेश प्रमुख तोक्न सकिँदैन मुलुकमा सकिन्थ्यो अब भएन भनेर संविधानले दिएको हडकच्चै हुन्छ नि गाउँ हडकच्चै भइसक्यो अटे ठ्याक्कै कामै रोकियो डेगै चलेन अगाडि प्रदेश प्रमुख नभई भने प्रदेश प्रमुखको नियुक्ति सरकारले गर्छ अहिलेतिर होला यो जनचासो भएको त्यही अलिकति तपाईँले जब मलाई निम्ता दिनुभयो यो टेबलको र तपाईँको यो टिभीको यो जुन ओछ यो यद्यपि म र कुरा गरिरहँदा त्यसलाई ख्याल गरेर थोरै मेहनत गरेँ मैले थोरै मतलब मैले त्यहाँ बोल्दाखेरि बोल्नको लागि होइन केही कुरा मैले अलिकति मैले आफूलाई नराटिकन पनि भन्नुपर्छ भनेर मैले यसलाई भेटेँ भनेर नभन्नु पातलो कुरा नगरौँ हामीहरू गर्छौँ प्रदेश प्रमुखको नियुक्ति गर्छौँ केही दिनमा गर्छौँ र सबैले भने जस्तो प्रदेशको राजधानी हुँदै होइन धोर्या र तेर्या म भन्छु अस्थायी राजधानी नै हुँदै होइन अब तपाईँलाई कुनै मिस्टेरियस होइन दुईमा लाग्छु र भन्छु अब त्यसो भए त 288 एकले त भन्यो तल प्रदेश सभाको राजधानी काम त गर्नु पऱ्यो नि अब तपाईँको मनले भन्नुपर्छ नभन्नु पनि भन्नुहुन्छ एकछिनपछि प्रदेश प्रमुख त बस्ने ठाउँ त चाहियो नि अनि प्रदेश सभाको त सदस्यहरूले कमसे कम शपथ ग्रहण त गर्नु पऱ्यो नि प्रदेश सभा बन्यो ल उसै नै उनैले बनाउला प्रदेशको राजधानी त्यो नभइन्जेलको एउटा कुरा त हुनु पऱ्यो नि कहाँ बस्ने हो बैठक सभा प्रदेश प्रमुखलाई कहाँ अन्तरिक्षमा जङ्गलमा त राखिँदैन कहीँ त राख्नु पऱ्यो भन्दा यो 88(2)(3) के भन्छ भने उपधारा 2 बहुमतले निर्णय नभएसम्म भनेको उपधारा 2 प्रदेशको 2/3 बहुमतले निर्णय नभएसम्म नेपाल सरकारले तोके बोमैजिनको स्थानबाट प्रदेशको कार्य सञ्चालन हुनेछ बुझ्नु भने अब काठमाडौँ आएर त शपथ गर्दैनौ हामी ठाउँमै गर्छौँ ठाउँ चाहियो हाम्रो गोठमा हामी गर्दैनौँ यो बाबा यो तयारी बिनाको के सिस्टम ल्याएको तपाईँहरूले भन्छन् क्या र मैले भने जो तपाईँले जब मलाई निम्ता दिनुभयो मेरो दिमागमै सबै कुराहरू प्रवेश गराइवरि म यहाँ तमतार त म भन्दिनँ यहीँ हुन्छ यसै गर्छु भन्ने म फेरि त्यो हैसियत पनि राख्दिनँ तर तपाईँहरूसित 1-2 हप्तासित आउनुपर्छ बाटोमा हिँड्दाखेरि पनि जय नेपाल अभिवादन साटासाट गर्दा
भेट हुन्छ मेरो भने यो सबै कुरालाई मनन गरेर संविधानलाई ध्यानमा दिएर सबैलाई मान्य हुने सबैलाई ग्राह्य हुने सबैले अँ यो त यो सरकारले ठिक गर्यो अनि यत्रो उतार चढाव यत्रो यत्रो दल फसल भयो यत्रो हक्कचिङ्गल भयो मथिङ्गल हल्लाउने हल्लाहरू भए पनि अन्तत्वगत लास्टमा त ठिकै गर्यो थान तोक्ने कुरामा यो यहाँ यसरी तोकेछ भन्ने खालको निर्णय हामीहरू गर्छौँ शपथ कहाँ यहीँ हुन्छ काठमाडौँमै अब मैले यत्रो भने तपाईँलाई सबैलाई मान्य हुने सबैलाई ग्राह्य हुने किनारमा बसेर पनि राष्ट्रिय राजनीतिलाई कङ्ग्रेस नभएर माओवादी नभएर एमाले नभएर पनि हेर्ने जमात छ नि नागरिक समाज भन्नुहोस् तिनीहरूको दृष्टिमा पनि हँ भाइ यत्रो यत्रो कुरा थियो काठमाडौँको कुरा आएको थियो उच्च अदालत भएका ठाउँको कुरा आएको थियो जिल्लाभरिमा यो जिल्लामा स्थान हुनुपर्छ भन्ने कुरा आएको थियो यी सबै कुराहरू यी सबै हल्लाहरूका बिचमा पनि मन्त्री परिषदमा एउटा सल्लाह भएर जुन निर्णय आयो त्यो सर्वग्राही सर्वग्राही भन्नाले एकदमै सर्वग्राही तर हँ भाइ यति यो त ठिक गर्यो सरकारले म एउटा विषय यहाँ र जिम्मेवार व्यक्ति हुन्छ कि त्यो निर्णय आउँछ जुन सिस्टममा तपाईँहरू प्रवेश गरिरहनु भएको छ नि हजुर हेर्नुहोस् त यो देशको साधन स्रोत जनशक्ति अभ्यास नेपाली जन जुन ढङ्गको अभ्यास कर्मचारी तन्त्र कर्मचारी तपाईँले बेहोरिरहनु भएको छ बारम्बार कति अप्ठ्यारो छ त्यो कर्मचारी तन्त्र यस्तो साधन स्रोत यस्तो जनशक्तिले सात सातवटा प्रदेश अनि त्यो हाम्रो राज्य सञ्चालन राजपाटमा आउने व्यवधान यो कसरी व्यवस्थापन होला ह गृह कार्य पनि त्यो रूपमा त्यो तहमा समग्रमा भएको देखिँदैन जनप्रतिनिधि भएर आए एक आइला त जित्न त जितिस् कहाँ बस्छस् बाबु भनेर त्यो प्रदेश सभाका सदस्यहरूमा ती आफै अन्यल टुङ्गो टुङ्गो यो बडा उनीहरूको मर्यादा कसरी कायम रहला भन्ने विषय पनि काहीँ न काहीँ बारम्बार उठ्न थाल्यो प्रदेश सभाको हकमा समग्रमा पनि राष्ट्रिय राजनीतिमा यो कस्तो सिस्टम तपाईँहरू प्रवेश गराइरहनु भएको छ हाम्रो परनिर्भरता यसरी बढेर गएको छ भन्छौँ हामी यो सिस्टम बडा उत्कृष्ट अप्ठ्यारोमा त नेपाल प्रवेश गरे होइन भन्न खोजे अब यो यो प्रश्न यो एजेन्डा भन्नुहोस् र अघि तपाईँले बिपी कोइरालाले कम्युनिस्टहरूको बारेमा कुरा गर्दाखेरि त्यसैले भिन्दै आधा घन्टा कमसेकम भन्छ अब अहिले हामीहरू सर्टमा होइन भनेर तपाईँले भन्दा साँचो हो हामीहरूले संविधान बनायौँ आन्दोलन भन्यौँ जनआन्दोलन भन्यौँ सशस्त्र द्वन्द्व भन्यौँ र मुलुकमा एउटा परिवर्तन ल्यायौँ त्यसलाई ऐतिहासिक परिवर्तन भनेका छौँ हो पनि थोरै कुरा एकदम टोटल चेन्ज गर्छौँ भनेर हामीहरू लाग्यौँ र म आफै सांसद सभासद थिएँ म आफै यो देशको लोकतान्त्रिक आन्दोलनमा धेरै लामो समय जेल गएको छु पटक पटक पिटाई खाएको छु मेरो पनि लगानी छ र पनि यसलाई एउटा स्वतन्त्र नागरिक भएर टटोलेर हेर्न दिनुभयो भने थोरै टोटल चेन्ज भनेर हामीले जुन हतारमा संविधान बनायौँ थोरै त्यसको साइड इफेक्ट नराम्रो देशले भोग्नै पर्ने देख्छु म जुन ठाउँमा छु जुन पोजिसनमा छु जुन मेरो कर्तव्य छ का कारणले खालि त्यसको नराम्रो पाटो मात्र मैले केलाउनु मिल्दैन तपाईँले दुईवटा कुरा झकझोर भन्छ नि तपाईँले यस्तो ढङ्गले बिपीको बारेमा र यो अहिलेको प्रश्न गाह्रो छ निरन्तर तर त्यसलाई सुधार होइन अभ्यास गर्दै गएर व्यवस्थापन गर्नु छ कहिले कहिले हामी एउटा सरकार चेन्ज हुँदाखेरि कहाँ प्रावधान छ र बाधाहरूका उपकार हो गतचोटि अहिले सत्ता छोड्दैन भन्ने आरोप छ हामीलाई होइन एज अ नेपाली काङ्ग्रेस अहिले पनि के प्रयत्न गर्दैछ भनेर भनिन्छ भने प्रचण्डजीलाई प्रयास गर्दैछ मधेस केन्द्रित पनि छँदैछन् हामी छँदैछौँ ए प्रचण्डजी अघि बढ्नुहोस् न पाँच वर्ष खानुहोस् के को
काइने काइ यो यो विषय पनि काइन काम संचार माध्यम आएर मनमा त्यो कुरा हुनु या प्रचण्ड स्वयंलाई पनि कांसले यसो भनेको छ भनेर आफ्नो पोजिसनलाई डर बनाउनको लागि यो भन्ने यो राजनीति अर्को ठाउँमा हो तर इमानदारीता पूर्वक म तपाईलाई भन्छु माननीय प्रधानमन्त्री ज्यूसित म नित बयान बेलका कन्ट्याक्टमा रहन्छु स्वाभाविक अहिलेको तनावयुक्त स्थितिमा जुन मन्त्रालय मैले सम्हालेको छु त्यो मेरो दायित्व पनि हो दिनभरि सबै इन्फर्मेसनहरू म कलेक्ट गरेर जान्छु र अहिले मैले तपाईँलाई भने नि यसमा किन जोड दिएको नपढेर नजानेर यो प्रष्ट पार्नु मैले एकदमै राजधानी तोक्न सक्दैन सरकारले त्यो अस्थायी राजधानी अस्थायी पनि हुँदैन स्थायी पनि हुँदैन तोक्ने भनेको स्थान हो स्थान तोक्दाखेरि सबैलाई बोलाएर काठमाडौँमा गर्ने के भन्ने पनि एउटा छलफल चर्चा चल्यो छलफल भयो सबैलाई होइन कहाँको प्रदेश सबै ठाउँ एकै ठाउँ ओ हो भन्ने एउटा ऊ पनि चल्यो अनि एउटा छलफल चलेको छ नि स्वाभाविकले एउटा अभ्यास त भएको छ नि नजानिँदो किसिमले मुलुकमा विगतमा उच्च अदालतहरू पनि त रहेका छन् यहाँ सातवटा पुनरावेदन भनिन्थ्यो पहिला डिआइजी भनिन्थ्यो अहिले एआइजी भनेर कता कता राखिएको होला नि सात आठ ठाउँमा ती ठाउँहरूको उपाध्यता र त्यसको महत्त्व त्यसको त्यसको एउटा होला नि केही चिज यी आदि इत्यादि कुरालाई जानेर जानकारीमा राखेर रा, अब आउने अघि मैले भने म यही हुन्छ भन्दिनँ तर अर्कोचोटि तपाईँसित भेट्नु त हो त तपाईँले त भन्नुभयो त्यो कुरा बुझे बुझे जस्तो त लाग्थ्यो तर कुरा त यो रहेछ भन्ने ढङ्गले म कुरा गर्दैछु है तपाईँसँग त्यो त्यो आउँछ होइन सरकार छोड्न भन्न पाउँछ निर्वाचन भएर अर्काले बहुमत प्राप्त गरेपछि छोड्न भन्न पाउँछ यो देशमा संविधान छ तपाईँ एउटा संसार बडा बलवान छ तेस्रो अङ्ग भनिन्थ्यो बलवान छ खबरदार भनेर हेरेको छ दुनियाँ अन्तर्राष्ट्रिय सबैको निगरानीमा बहुमत गुमाएको सरकारले अर्काले बहुमत ल्याइसक्यो म छोड्दिनँ भन्ने लोकतन्त्र हामीले ल्याएको तपाईँ र म मिलेर ल्याएको गणतन्त्र प्रजातन्त्र त्यति कमजोर छ चुनावमा अर्काले जितिसक्यो एउटा प्रधानमन्त्री ल हटी भएर म छोड्दिनँ बाप रे यो चल्छ यो यो मुलुकमा चल्दैन हुँदैन सक्दैन त्यसमा पनि नेपाली काङ्ग्रेस लोकतान्त्रिक संस्कार बोकेको नेपाली काङ्ग्रेस जस्तो पार्टीको सभापति प्रधानमन्त्री हुनुहुन्छ चुनाव हारेको कुरा थाहा हुँदाहुँदै कुर्सीमा टाँसिनु यो अन्याय हो हामीलाई प्रक्रिया पुगेपछि प्रक्रिया होइन प्रक्रिया स्वतः तपाईँको गन्न बाँकी छ भन्न बाँकी छ बार बार भनियो कि नेपालको संविधानको 84-8 भन्छ राष्ट्रिय सभा गठन नभइकन प्रतिनिधि सभाले पूर्णता पाउँदैन किनभने कुन पार्टीको कुल सङ्ख्याले पाएको मतका आधारमा 33% मत सङ्ख्या त्यहाँ पुर्याउनु पर्छ त्यो कुरा निर्वाचन आयोगले पार्टीलाई जानकारी दिनुपर्छ 84-8 त्यो भन्छ प्रतिनिधि सभा निर्वाचन अनि 64 भनेको छ जहाँ उसले के भन्छ जहाँ जेसुकै लेखिएको भए पनि यो हुनुपर्छ भने हेर्नुहोस् प्रतिनिधि सभा निर्वाचन ऐनले भन्यो सङ्घीय संसदमा 30% महिला उपयाउनु पर्छ भनेन मतलब स्पष्टीकरण भन्छ हेर्नुहोस् है त्यहाँ सङ्घीय संसदमा 33% महिला पुर्याउनु पर्छ भन्यो होइन सङ्घीय संसदमा अनि स्पष्टीकरण भन्छ स्पष्टीकरण के भन्छ भने सङ्घीय संसदी भन्नाले 84 अनुसार बनेको प्रतिनिधि सभा र 86 अनुसार भनेको राष्ट्रिय सभा यति धेरै व्याख्या गरेर राखेका यी यी हामीले बनाएको संविधान र नियमावलीमा उल्लेख भएका कुराहरूको पालना गर्दा गर्दै काङ्ग्रेसलाई यत्रो आक्रमक प्रचार युद्ध भयो यत्रो गयावल शैलीमा यस्तो भनियो कि महान अहिल्यै छोड्नुपर्ने हो किन छोड्दैन यसले अहिल्यै जा जान पाउनु नेताहरूमा त्यत्रो आदरणीय नेताहरू 14-15 जेल जानुभएको छ त्यत्रो त्यत्रा दिग्गज वकिलहरू हुनुहुन्छ उहाँसित आफ्नो पार्टीभित्र पढ्नु भएन जान्नु भएन म कसरी भनौँ म निरीय प्राणीले हेर्दैछु हेर्दै थिएँ अनि कानुन मन्त्री चाहिँ म केही बोलौँ जस्तो लागेर म बोलेको हेर्नुहोस् पहिलोचोटि मिडियामा यत्रो सारा संसारको अगाडि बोल्दैछु नेपालको संविधान र यो बनाएको हामीले बनाएको कानुन निर्वाचन ऐनले भन्छ चुनाव हुन बाँकी छ मत परिणाम आउन बाँकी छ जुन सभाबाट प्रधानमन्त्री चुन्ने हो प्रतिनिधि सभा त्यसको गठनको पुलले पूर्णता पाउन बाँकी छ एकदम यसमा अदालतको अगाडि म होइन मिडियाको अगाडि हो मेरा कुराहरूलाई मैले यसरी सिलसिलेवार
भन्ने जरुरत थिएन तर भन्न पर्ने रहेछ त्यो लोकतन्त्रमा गर्न बाँकी छ निर्वाचनको परिणाम आउन बाँकी छ आउन दिनुहोस् राष्ट्रपतिलाई बुझाउन दिनुहोस् अनि राजीनामा दिन्छ एउटै प्रधानमन्त्रीले दुईचोटि राजीनामा दिँदैन हेर्नुहोस् नम्बर एक नम्बर एक हामीलाई काम चलाउँछ के अरे यो चुनावी सरकार भन्छन् नि इलेक्सन मान्नुहोस् चुनावी सरकारै सही चुनाव त गर्न देऊ चुनाव त आउन चुनाव सम्पन्न त हुन पाओस् यति पनि भन्न नपाउने एक मिनटमा एउटा कुरा सक्नुहोस् है त हजुर कार्यक्रमको म ठ्याक्क अन्तिममा आएँ कि तपाईँ जुन जिम्मेवारीमा रहनुभयो मैले गर्न बाँकी चाहिँ यो काम थियो मैले यो उपलब्धि गरेँ र समग्रमा पहाडको त हामीले कुरा गऱ्यौँ काङ्ग्रेसको आधार क्षेत्र मधेस पनि घुम्यो क्या एक मिनटमै सक्दिनुहोस् सम्पादन तपाईँ कसरी गर्नु थाहा छैन तपाईँ यस्तो प्रश्नहरू दिनुभएको छ मलाई कि पटपट मैले यो चाहिँ काम गर्नु जरुरी थियो यो काम गर्न भ्याइएको छैन आगामी दिनले गरोस् मलाई यो दिन सुन्नुहोस् एक मिनट मर्नुहोस् दुई मिनट बिचको काटुनलाई बरु मलाई व्यक्ति यज्ञ बहादुर थापा जो प्रधानमन्त्र छ त्यसलाई पनि सोध्नुहुन्छ भने मैले मन्त्री भएपछि मैले केही साथीहरू पुराना न्यायाधीश साथीहरू सबैसित सल्लाह गर्दा दुईवटा कुरामा म ध्यान केन्द्रित थियो नम्बर एक निर्वाचनलाई चाहिने कानुनहरू बनाउनमा मैले बनाउने होइन संसदले बनाउने हो तर यो विभागीय यो एउटा समन्वयकारी भूमिका निर्वाह गर्ने मन्त्रालयको नाताले मेरो अठोट के थियो भने निर्वाचन भनेको सबै तहका निर्वाचनलाई चाहिने कानुनहरू बनाउनु पर्छ कानुनको अभावमा कुनै पनि निर्वाचन रोकिनु हुँदैन मेरो ध्यान त्यही थियो तर राष्ट्रिय सभासम्मको निर्वाचन सदस्य सम्बन्धी निर्वाचन ऐन लाख कोसिस गर्दा नि बनाउन सकिएन कस्तो हुँदो रहेछ लोकतन्त्रमा बुझ्नु भने कानुन भन्दाखेरि सट्टा हामी भन्छौँ मैले एकचोटि भनेको थिएँ डिपार्टमेन्टल सपमा गएर सर्ट प्यान्ट या कुर्ता जामा किन्ने जस्तो किन्छ यो कानुन भन्नु कुरा धेरै प्रोसेसहरू पार गरेर आउँछ जटिल प्रक्रिया पनि आउँछ वा झट्ट हेर्दाखेरि यो रेडिमेड जस्तो देखिन्छ होइन तर यो बन्दा यसले धेरै वर्ष पीडाहरू सहेको हुन्छ भन्थे लोकतन्त्रमा कानुन कत्रो महत्त्व हुँदो रहेछ निर्वाचन ऐन एउटा राष्ट्रिय सभाको नहुँदा अहिले यत्रो भवण्डर मचियो र अर्को कुरा थियो मुलुकी ऐन भन्छौँ हामी 110 वर्ष पुरानो 160 1910 त्यसले अहिलेको यो राजनैतिक आर्थिक सामाजिक यो ठुलो परिवर्तनमा त्यसले एड्रेस गर्न सक्दै नथ्यो कानुन न्याय प्रणालीका साथीहरूसित कुरा गर्दा त्यो 2067 धेरै थन्किएर बसेको थियो त्यो विधेयक या त्यो सामग्री त्यसलाई सबै पार्टीहरूको सहमतिमा संसदबाट पारित गराउनु थियो अहिले त्यसलाई त्यस पनि प्रसारमा गएनौँ हामीहरू मेरो मन्त्रालयबाट पहिला त भए गर्ने हो भन्थे खै जस यी दुईवटा काम प्राथमिकतामा थिए मलाई लाग्छ दुइटै काम सम्पन्न भए होइन मुलुकी ऐन अहिले चेन्ज भएको छ वर्तमान संविधानले मभन्दा धेरै सिनियर धेरै योग्य कानुन मन्त्रीहरू आदरणीय हुनुभयो तपाईँ सम्झन सक्नुहुन्छ उहाँहरूले पनि कोसिस गर्नुभयो तर संजोग भनौँ त्यो भयो यसमा मलाई सन्तोष छ का यो दुईवटा कुरामा तपाईँले गर्न केही बाँकी थियो भन्दाखेरि मैले सबै कुरो धान्ने होइन मुलुक तर अब मलाई सोध्नुहुन्छ भने यो हामीहरू यस्तो पोइन्टमा आउँदैछौँ यही राजधानीको कुरामा देश आन्दोलित छ जिल्लामा सदरमुकाम भवन राजधानीको माग छ यसमा तपाईँहरूको पनि दायित्व सबैको दायित्व बुझाइदिन पर्यो प्रदेशको राजधानी प्रदेश सभाको दुई तिहाई बहुमतले थोक्ने हो अहिले सरकारले गर्ने भनेको त्यो राजधानी नबनेको स्थितिसम्म प्रदेश प्रमुख तोकेर त्यो प्रदेशको राजधानी बनाउने मिटिङको आयोजना गर्ने चरणमा सरकारले पुर्याइदिने हो संविधानले त्यही भनेको छ त्यसतर्फ म विनम्रतापूर्वक तपाईँ मार्फत हात जोडेर सारालाई सरकारलाई सम्बोधन गर्न चाहन्छु आधारपूर्वक प्रदेशको राजधानी प्रदेश सभाको दुई तिहाई बहुमतले नै निर्णय गर्ने हो सरकारले गर्न सक्दैन सरकारले प्रदेश प्रमुख तोकेपछि प्रदेश त्यो राजधानी नतोकिन्जेलको निर्णय नभइन्जेलको स्थितिमा प्रदेशको कार्य सञ्चालनको लागि सरकारले स्थान तोक्नुपर्छ त्यो केही दिनभित्र सरकारले प्रदेश प्रमुख सहितको त्यो स्थान पनि तोक्नेछ तपाईँ यो महत्त्वपूर्ण अवसरमा यति कुरा मैले दोहोऱ्याएर तेह्राएर हस् धन्यवाद यहाँसँगको बडा आजको संवाद अझ महत्त्वपूर्ण रह्यो एसटिभी च्याटमा आइदिनु भयो
यहाँलाई म हार्दिक धन्यवाद दिन्छु। ल धेरै धेरै धन्यवाद यहाँ सबैलाई। आदरणीय दर्शकवृन्द, वहाँ टु यज्ञ बहादुर थापा, कानुन न्याय तथा संसदीय मामिला मन्त्री, नेपाली काङ्ग्रेसका नेता, पछिल्लो स्थिति उपर विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।